यति बेला राजनीतिक दलका नेताहरू स्थानीय निर्वाचनमा केन्द्रित भएका छन्। चुनावकै लागि देश दौडाहामा व्यस्त बनेका नेताहरू आफ्नो एजेन्डा अगाडि सार्नुको सट्टा एकअर्काको आलोचनामै रमाइरहेका छन्। यो क्रम वामपन्थी दलमा बढी देखिएको छ। सत्तारूढ गठबन्धनका माओवादी र एकीकृत समाजवादीका नेताहरू गठबन्धनको गुणगान गर्दै एमालेलाई हराउने सपना बाँडिरहेका छन्। यता एमाले भने जस्तो सुकै गठबन्धन बने पनि चुनाव जित्ने दावी गर्नमा शक्ति पछि परेको छैन। एक रिपोर्ट। स्थानीय निर्वाचन नजिकैसँगै राजनीतिक दलहरू चुनावका लागि सक्रिय भएका छन्। दलका शीर्षदेखि तल्लो तहका नेताहरू यति बेला नियमित रूपमा जिल्ला धाइरहेका छन्। यस क्रममा नेताहरू एजेन्डाको प्रचार भन्दा पनि आलोचनात्मक टिप्पणीमा केन्द्रित भएको पाइन्छ। चुनावको मुखमा जनतामाझ आफ्नो कार्ययोजना सार्वजनिक गर्दै जनताको मन जित्नुको साटो अन्य दलको अवगुण गन्दै हिँडेका छन् नेताहरू। यसबीच सत्तारूढ गठबन्धनका दलहरू गठबन्धनसँगकै तालमेलमा चुनावमा जाने रटान लगाइरहेका छन्। निर्वाचनमा एक्लै भिन्न आत्तिएको हो कि भन्ने भान दिने यी दलहरूले गठबन्धनकै आडमा आगामी निर्वाचनमा प्रमुख प्रतिपक्ष नेकपा एमालेको पत्ता साफ हुने दावी गर्छन्। अझै खस्दैछन् त्यो ढङ्गको अवस्था हामी देखिरहेका छौँ। त्यस कारणले कुनै पनि पार्टीको अग्रगति र प्रगतिको आधार भनेको त्यसले लिने वैचारिक र राजनीतिक कार्य दिशा हो। यता एमाले पनि सत्तारूढ गठबन्धनको आलोचनामै व्यस्त छ। दैनिक जसो हुने सार्वजनिक कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई कुनै पनि गठबन्धनले हराउन नसक्ने रटान लगाउन छुटाउँदैन। उनी अन्य दलहरूलाई कमजोर दलको संज्ञा दिँदै आएका छन्। कुनै पनि दलहरू एमालेसँग भिन्न नसक्ने उनको तर्क छ। अन्य दलहरू एमालेसँग डराएर यसको विरुद्ध लागि परेको उनको दावी छ। एक्लै गर्ने एमालेसँग नचाहिने कुरा गर्ने तिमीहरूले भनेर सभापतिहरूले गाली गरे। एमालेसँग एक्लै लड्ने दुस्साहस गर्ने सकिँदैन। सही बुझे शेरबहादुरजीले सही बुझे आधा सही। एक्लै एमालेसँग लड्न सकिँदैन भन्ने बुझे आधा के बाँकी रह्यो भने सबै मिलेर पनि एमालेसँग लड्न सकिँदैन भन्ने चाहिँ बुझे। यो दौडमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि पछि परेका छैनन्। आसन्न स्थानीय निर्वाचन केन्द्रित भई सक्रिय भएका लिङ्गदेनले राप्रपा बाहेका दलहरूले हालसम्म जित्दै आए पनि मुलुक बनाउन नसकेको आरोप लगाएका छन्। स्थानीय निर्वाचन भनेको जनतासँग सबैभन्दा निकट सरकारको निर्वाचन हो। त्यसैले यसको निर्वाचनका लागि दलहरूले एकअर्काको आलोचना गर्नुभन्दा पनि जनताको दैनिकी सहज र जीवनशैली सुधार गराउने योजनाहरू केन्द्रित हुन जरुरी छ। एकअर्कामाथिको आरोप प्रत्यारोप भन्दा पनि स्थानीय क्षेत्रमा आउने विकास र दैनिकीमा आउन सक्ने सम्भावित सुधारले नै जनताको मन जित्न सक्नेमा दुईमत नहोला।